नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्री पद्मा अर्याल हुनुहुन्छ। उहाँसँग विशेष गरेर यो बहुचर्चित गुठी विधेयक फिर्ताको सन्दर्भमा, त्यस्तै गरेर भूमि विधेयक, त्यस्तै गरेर भू उपयोग विधेयक लगायतका प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ। त्यसको साथमा केही राजनैतिक प्रसङ्ग पनि कोट्याउने प्रयास गर्नेछौँ। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई। सन्चै हुनुहुन्छ? ठिकै छ। अन्ततः गुठी विधेयक राष्ट्रिय सभाबाट फिर्ता गर्ने प्रस्ताव गर्नुभयो, फिर्ता भयो होइन त? कति धेरै चर्चा, कति धेरै परिचर्चा भयो यसले? वास्तवमा गुठी विधेयक आफैमा नराम्रो छ, सरकारवालाले नि भन्नु भएन। सरकारवालाले भनेको कुरा के थियो भने आवश्यक हामीसित समन्वय गरिएन, छलफल गरिएन भन्ने प्रसङ्ग उठाउनु भयो। त्यसले मलाई के लाग्यो भने मान्छेका मनभित्र लाग्न त पायो नि, उहाँहरूलाई हामीलाई स्थान दिएन कि भन्ने, केही समूहलाई त्यस्तो पर्यो कि केही व्यक्तिहरूलाई त्यस्तो पर्यो कि भन्ने एउटा लाग्यो। अनि दोस्रो कुरा के भयो भने नि त्यसलाई वास्तवमा कसरी कुन ठाउँमा पुग्यो, एउटा इगोको रूपमा लियो कि विषयवस्तुमाथि छलफल गर्ने, विषयको गहिराइमा जाने, त्यसको विश्लेषण गर्ने, आखिर राम्रो गर्ने कुरा नै हो नि त। सरकारले नराम्रो गर्न त खोजेकै छैन, राम्रै गर्न खोजेको छ। र सरकारले प्रस्तावित गरेको कुरामा कहीँनिर कुनै दफाले, कुनै वाक्यले, कुनै शब्दले अलिकति थोरै पनि जनतालाई यसले नोक्सान गर्छ है, गुठीको हिजोदेखिको हाम्रो जुन मर्म हो, जुन भावना हो, जुन मौलिकता हो, त्यसमा केही प्रश्न उठ्छ है भन्ने कुरा हामीले त प्रशस्त रूपमा छलफल गरेर त्यसलाई सच्याउन सकिने, परिष्कृत गर्न सक्ने, समृद्ध बनाउन सक्ने हाम्रा अप्सन त थिए। पद्मा अर्याल मन्त्रीज्यू, कस्तो विधेयक ल्याउनु भयो जुन विधेयकको कारण सरकार आलोचित बन्यो, सडक तात्यो, बृहत प्रदर्शन भयो? के गरेको यस्तो? अब त्यो विषयवस्तुको हिसाबले नराम्रो छैन। म फेरि पनि त्यो गुठी विधेयक टेबलमा हालेर पटक पटक छलफल गर्नको निम्ति म तयारै छु। तपाईँ राम्रो छ भन्नुहुन्छ, हेर्नुहोस् त माइती घरमा त्यत्रो ठिक छ, प्रदर्शन भयो, म त्यहाँ आउँछु। प्रधानमन्त्रीज्यू आलोचित हुनुभयो, तपाईँ आलोचित ठिक छ, हुनुभयो। त्यो केही कुरा छैन। जब नयाँ चिजको जन्म हुन्छ नि, त्यसको क्रिया प्रतिक्रिया हुन्छ। हिजो भइरहेको जुन परम्परावादी सोच थियो, चिन्तन थियो, त्यसबाट अलिकति पृथक हामीले बनाउनु खोजेकै हो। परिवर्तित परिस्थिति अनुसारको परम्परा पनि राम्रो परम्परालाई त होइन, तोडेकै त्यसरी तोड्नु भएन, तोडेकै छैन। म त्यहीँ आउँछु। हामीले अलिकति वैज्ञानिक बनाउन खोज्यौँ, अलिकति पारदर्शी बनाउन खोज्यौँ, समय अनुकूल बनाउन खोज्यौँ। गुठी विधेयकलाई त्यही हो। आज बाहिर जसरी चर्चा गरियो, दुईवटा विषयमा चर्चा गरियो। एउटा के चर्चा गरियो? सनातनदेखि चल्दै आएका हाम्रा धर्म, संस्कृति, परम्परा, पूजा पाठ, पर्व, जात्रा मास्न खोजियो। हिजोको विधेयकमा, साबिकको विधेयकमा, 2033 सालको विधेयकमा जे छ, धर्म सम्बन्धीका, संस्कृति सम्बन्धीका, पूजा पाठसित जोडिएका कुरा हुबहु त्यही नै छ। त्यसमा फरक कुरै हालिएको थिएन। त्यो विषयमा आजसम्म किन विरोध भएन र आज किन विरोध भयो, त्यसलाई दुईवटा साबिकको गुठी विधेयक र प्रस्तावित गुठी विधेयकलाई राखेर विश्लेषण गर्नको निम्ति मैले अनुरोध गर्छु। दोस्रो लागेको अभियोग के थियो? गुठियाराको अधिकार समाप्त गरियो भन्ने थियो। एकदमै छोएका कुरा भनेका यो दुईवटा कुराले हो। गुठियाराको अधिकार कसको समाप्त भएको थियो? हिजो गुठी संस्थानले जुन गुठी हेरिआएको थियो, हिजोको गुठी संस्थानले हेरेको गुठी भनेको राजगुठी, सार्वजनिक गुठी, छुट गुठी। यी तीन प्रकारका गुठीहरू हिजोको गुठी संस्थानले हेरेको थियो। जब गुठी संस्थान हामीले आवश्यकता भएन भन्ने निष्कर्षमा पुग्यौँ, त्यसको पछाडि गुठीलाई व्यवस्थित गर्न, छरिएकोलाई एकीकृत गर्न, पारदर्शी बनाउन र नयाँ र वैज्ञानिक हिसाबले अगाडि बढाउनको निम्ति एउटा छाता ऐनको हामीले महसुस गऱ्यौँ। कहीँ के छ, कहीँ के छ, कहीँ के छ, कहीँ के छ। होइन, अरू सबै दफाहरूमा विरोध नभए तापनि मैले यसैमा जोड्न खोजेको मन्त्रीज्यू, जस्तो दफा 3ले, विधेयकको दफा 3ले भन्छ कि प्राधिकरणको स्थापना गर्ने भन्छ, होइन त? दफा 4ले प्राधिकरणको काम, कर्तव्य र अधिकारको कुराहरू गर्छ। दफा 23ले
तपाईको चाहिँ नि गुठीको जुन अधिकार छ, जुन जुन कुराहरू छ त्यो चाहिँ नि अब प्राधिकरणले लिने भन्ने कुरा गर्छ हैन त। त्यो कुराहरूमा चित्त दुखायो होला नि। दफा 24 मा चाहिँ नि जस्तो गुठीहरूलाई चाहिँ अब अधिकारै नदिने, केही नदिने भन्ने कुराहरू पनि त्यसमा छ दफा 24 मा। यी कुराहरूमा दफा 54 मा, दफा 64 मा अलिकति आपत्ति हो नि त। 54 र 64 त निजी गुठीलाई झन् एकदम दरो बनाउने कुरा नै गरेका छ। एउटा कुरा अब यतातिरको जुनसम्म दफा 3 देखिको कुरा हो, प्राधिकरणसित जोडिएको कुरा, प्राधिकरणमा लैजाने कुरा गुठी संस्थानले हिजो हेरेका गुठीहरूलाई भने हो क्या। निजी गुठीलाई प्राधिकरणमा लाने कुरा कुनै पनि बुँदामा त उल्लेख छैन, दफामा उल्लेख छैन। सबै गुठी लैदियो भनेपछि बिचरा जनताले हाम्रो पनि लैदियो भन्ने पूजापाठ गर्ने काठमाडौँका जनताले नि त्यो त छोकै छैन क्या। हिजो जुन हाम्रो गुठी संस्थानले परम्परादेखि हेरिआएको थियो तिनै गुठीलाई मात्रै अब कसले हेर्ने भन्दा गुठी संस्थान नभएपछि त्यो हेर्ने सो त प्राधिकरणले हेर्ने भनेर प्राधिकरणको कन्सेप्टमा प्राधिकारै दिइने गरेर विधेयक ल्याइएको छ। हजुर होइन र, प्राधिकार नै दिइने गरेर, अग्राधिकार नै दिइने गरेर, सम्पूर्ण निर्णय गर्ने गरेर। त्यस्तो पनि छैन। किन छैन भन्नु होला भने हामी हिँड्ने बाटो भनेको संविधानको बाटो हो। संविधानले जे निर्दिष्ट गरेको छ त्यसबाट दायाँ बायाँ गर्नै पाइँदैन। त्यो संविधान कुनै एउटा पार्टीको होइन, सबैको साझा पार्टीको साझा दस्तावेज हो, हाम्रो सङ्कल्प हो, प्रतिबद्धता हो। त्यसैले गुठीका सन्दर्भमा हाम्रो संविधानले के भन्यो भन्दा 290 ले गुठी सम्बन्धीको कानुन बनाउने, नियम बनाउने र यसलाई सञ्चालन गर्नको निम्ति थप अरू के व्यवस्था गर्नुपर्छ त्यो व्यवस्था गर्ने कुरा सङ्घीय कानुनले गर्न पर्नेछ भनौँ, गर्न सक्नेछ पनि होइन, गर्न पर्नेछ बाध्यात्मक व्यवस्था गरिदिएको छ। यो विरोध पछाडि, यो आन्दोलन पछाडि, विशेष गरेर काठमाडौँको नेवार समुदायको आन्दोलन पछाडि, त्यो आन्दोलनको दबावका कारण तपाईँहरूले यो विधेयक फिर्ता लिनुभयो अथवा सरकारलाई गल्ती गरियो भन्ने महसुस भएर विधेयक फिर्ता लिनुभयो? अहिलेको त कुरा त सरकारले गल्ती गरेकै छैन। सरकार संविधान सम्मत ढङ्गले संविधानकै बाटोमा हिँडेको छ। दोस्रो कुरो गुठीलाई अझै परिष्कृत र राम्रो बनाउनु खोजिएको छ। तेस्रो कुरा तपाईहरू त जस्ताको तस्तै यही विधेयक पारित गर्न खोज्दै हुनुहुन्थ्यो नि त, होइन र? जस्ता तस्तै कसरी पारित हुन्छ? जस्ता जस्तै विधेयक कहिले पनि पारित हुन्न। यो सरकारको प्रस्ताव थियो, अब सरकार छलफलमा थियो। छलफल गर्ने भनेको कानुन निर्माण गर्ने थलो भनेको त संसदै हो नि। कानुन निर्माण गर्ने थलो त संसद हो नि, बाहिर त होइन। सम्म छलफलमा नपुग्दै फिर्ता लिनुपर्ने अवस्था आयो नि त। त्यो भनेको मेरो प्रश्न भनेको दबाब थेग्न नसकेर हो या गल्ती महसुस भएर हो? जनतामा अस्पष्टता भयो। जनतालाई नभएको कुरा भयो भनेर भ्रमात्मक प्रचार गर्ने अनि उत्तेजित बनाउने र सामाजिक वातावरण बिथोल्ने खालको ठाउँमा पुग्यो। र यतिसम्म कि लग्दियो धर्म मास्तियो भनेपछि कोही कसैले कुरा सुन्ने ठाउँमै थिएन। यहाँ छैन नि, हेर्नुहोस् न भनेर छलफल गर्ने वातावरणै थिएन। त्यस्तो अवस्थामा के भयो भन्दा अब जनतालाई बुझाउने दायित्व हाम्रो हो। हामीले गर्न खोजेको जनताकै निम्ति हो, राष्ट्रकै निम्ति हो। जब यो चिजलाई राम्रो मान्नु भएन भने सरकार एक कदम पछाडि हटेर त्यो माथि राम्रो छलफल गरेर जनतालाई चित्त नबुझेका कुरा के हुन्, चित्त नबुझेका कुराहरू करेक्सन गर्न त संसदमा नि पाइन्थ्यो, समितिमा पनि पाइन्थ्यो। अब त्यसो गर्दा सरकारले लैदियो भनेपछि यो त हाम्रो कुरा सुन्दैन ठेलेरै जान्छ क्या भन्ने एउटा त्रास सिर्जना भएपछि त्यसबाट एक पाइला पछि हट्ने, जनताका कुरा सुन्ने, सरकारवालासित छलफल गर्ने, एउटा निष्कर्षमा पुगेर अगाडि जाने, परिष्कृत गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने विषय भयो। पछाडि चाहिँ हटेकै हो सरकार। त्यो त हो त, अगाडि गएको कुरो थुतेपछि त पछाडि हट्या त भयो नि। त्यो जनताको निम्ति, त्यो जनताको निम्ति नै हो। निकै आलोचना भयो तपाईँको, प्रधानमन्त्रीको, यो सरकारको। त त्यो ठिक छ, यो सन्दर्भले, यो प्रसङ्गले, यो विधेयकका कारण। तर एक दिन आउँछ, एक दिन के आउँछ भने नि वातावरण बनेर छलफल गर्दाखेरि सरकार ठिक ठाउँमा रहेछ भन्ने नै हुन्छ। अलिअलि शाब्दिक रूपमा त्रुटि भएका, अलिअलि केही दफामा मिलाउन पर्ने भएका त जुनसुकै विधेयक पनि मिलाउन सकिन्छ। मिलाउनकै निम्ति संसदमा लाने हो, मिलाउनकै निम्ति समितिमा लाने हो नि। जे हामीले देख्यौँ तपाईँलाई कहिलेकाहीँ लाग्दैन म स्वास्थ्य मन्त्रालयमै ठिक थिएँ, कहाँबाट यो भूमि व्यवस्था मन्त्रालय, सहकारी गरिबी निवारण मन्त्रालयमा आएँ, यो मेरो धेरै पाटो पनि थिएन,
उतैतिर ठिक थियो भन्ने त लागेन यो बिचमा? लाग्यो होला। होइन, यो मलाई त मैले व्यक्तिगत प्रश्न सोधेको यो। एकदम म तपाईँसँग निजी कुरा नै गर्छु यो विषयमा। टेक्निकल मन्त्रालय स्वास्थ्य पनि थियो, यो पनि टेक्निकलै हो। सरकारले जिम्मा दिने कुरा, पार्टीले जिम्मा दिने कुरा, रोज्ने कुरा भएन। जहाँ गएर जे गर भन्छ त्यही गर्ने कुरा भयो। हिजो स्वास्थ्यमा पठाउनु भयो, त्यहीँ सुरु गरेँ। अहिले यता आएपछि यहाँका समस्या के हुन् पहिचान गरेर काम सुरु गरेको छु। कहिलेकाहीँ तपाईँलाई थाहै नदिकन यो विधेयकको ड्राफ्ट भएको थियो कि भनेर सोध्न खोजेको। कहिलेकाहीँ प्रधानमन्त्रीलाई थाहा नभई, मन्त्रीलाई थाहा नभई अरू सल्लाहकारहरूले विभिन्न व्यक्तिहरू चाहिँ घुसेर बनाउँछन् नि विधेयक। कतै तपाईँ कतिको जानकार हुनुहुन्थ्यो यसमा भनेर? म यस्तो छ, यसको सूचना मलाई सबै थाहा छ। तपाईँले भने जस्तै रियालिटी ड्राफ्ट म आउनुभन्दा पूर्व नै बनेको थियो, तर म आएपछि त्यो हेर्दै हेरिनँ त, छलफलै गरिनँ त, त्यो कुरा होइन। अझ ड्राफ्ट बनाउने काम कसले गर्यो? गुठी संस्थानले गर्यो। यो गुठी विधेयकको ड्राफ्ट तयार गर्ने काम। गुठी विधेयक यत्रो ड्राफ्ट बनाइराख्दा, छलफल गरिराख्दा अथवा तपाईँले प्रस्ताव अब लगिराख्दाखेरि त्योभन्दा अगाडिका चरणमा काठमाडौँको नेवार समुदायसँग, योसँग सम्बन्धित सरोकारवालाहरूसँग यथेष्ट छलफल गर्नु पर्दैन? होइन, गुठीका विज्ञसित छलफल भयो, समुदायगत छलफल भएन। गुठीका विज्ञ भन्ने यो त समुदाय टोल मन्दिर जात्रा पर्वसँग जोडिएको विषय हो नि त। जात्रा पर्व छोकै थिएन त किन छलफल गर्नु? त्यो चलाउने भए, त्यसलाई मिलाउन पर्यो भने भए त्यो समुदाय अनि घरका गुठीसँग छलफल हुन्थ्यो के अरे। निजी गुठी छुने कुरै थिएन, छोकै छैन, अनि त्यो निजी गुठीहरूसित छलफल गर्न पर्ने त आवश्यकतै भएन नि। जस्ताको तस्तै राखेको छ, अझ राम्रो बनाइदिने भनेको छ। यो त निजी गुठी छोयो भन्ने त हल्ला हो। हेरौँ न, निजी गुठी प्रस्तावित एउटा विधेयकको एउटा दफाको त्यो अघि मैले भने नि, अब उपरान्त निजी व्यक्तिहरूले अथवा कुनै पनि सार्वजनिक ठाउँ मठ मन्दिरमा त्यो जे जस्तो बनाए पनि, निर्माण गरे तापनि अब उपरान्त चाहिँ त्यो सार्वजनिक हुनेछ भनेको छ, होइन त? निजी गुठी सार्वजनिक बनाउन पाइन्छ, तर अहिले मैले जे भने दफा एकले जे भने तापनि भनेर पनि छ के त्यसमा? जे प्रावधान छ निजी गुठीलाई सार्वजनिक गुठी बनाउनको निम्ति जे प्रावधान छ त्यो प्रावधान पास नगरी बनाउन पाइँदैन क्या। 2/3 बहुमतले समितिबाट निर्णय गराएर मात्रै पाउने भन्ने कुरा त अहिले नयाँ राखेको कुरा हो नि। त्यसैले निजी गुठी कहीँनिर पनि हिजोभन्दा फरक ढङ्गले चलाउने भन्दा पनि अझ दरो बनाउने कुरा भएको छ। अहिले यो प्राधिकरणमा लैदियो, सरकारले खाइदियो भन्ने त हल्ला मात्रै हो कि। फिर्ता त लिनुभयो, किन फिर्ता लिनुभयो भन्दाखेरि अझै थप छलफल गर्ने, जनतासँग अझ थप कुराकानी गर्ने, सरोकारवालाहरूसँग कुरा गर्ने, अझै परिमार्जित गरेर अब यसलाई अझ समृद्ध बनाउने भन्ने सोच त होला, होइन? यस्तो छ के हो गुठीको वास्तवमा भने नि काठमाडौँका गुठीका एक खालका विशेषता छन्। परिवारभित्रका काठमाडौँ उपत्यकाभित्रको एक खालको गुठीहरू छ है। यहीँभित्र पनि फरक छ कि यति धेरै प्रकृतिका गुठीहरू छन्। तिनको व्यवस्थापन एउटै सूत्रबाट, एउटै विधिबाट हुँदैन भन्ने एउटा लाग्छ। अब अर्को काठमाडौँ उपत्यका बाहिरको कुरा गर्नुहुन्छ भने त्यहाँका गुठी के छन् भन्दा जग्गासित जोडिएका छन्, किसानहरूसित जोडिएका छन्। गुठी पीडित किसानहरू पनि यति धेरै छन्, उनका पनि आँसु देखेका छौँ कि हामीले। तिनको पनि हामीले फरक ढङ्गले व्यवस्थापन गर्नुपर्ने छ। म अस्ति भर्खर रसुवामा गएँ। हजुर, रसुवाका गुठी पीडित किसानहरूले के भन्नु होला भने उहाँहरूले सन्तान दर सन्तानदेखि त्यो भोगचलन गरेर आउनु भएको छ। सम्पत्ति उहाँकै हो, वलतिर पलतिर छरछिमेक सारा मान्छेहरू उहाँहरूकै हो भनेर भन्छन्। नापजान भयो, 25 सालभित्रमा नाचबाँच भयो नि त। 22, 23, 24, 25 सालभित्रमा नापजाँच हुँदाखेरि नाप्दै गयो। नाप्दै जाँदाखेरि गाउँका ठुलाले के भन्यो भने नाचजाँच गरिसकेर पूर्जा बनाएपछि त रेजिस्ट्रेसन शुल्क तिर्न पर्यो, राजस्व तिर्न पर्यो। पैसा छैन, तिमीले राजस्व किन तिर्ने? गुठी भनेर लेखिदेऊ न, तिर्नै पर्दैन भनिदिएपछि यहाँ काठमाडौँको कहाँको स्वयम्भूको गुठी है, काठमाडौँको स्वयम्भूको गुठी के राख्ने त भन्दा त्यही राख्ने भनेर काठमाडौँको स्वयम्भू वरिपरिको गुठीको नाम राखेर अहिलेसम्म पनि ती मान्छेले आफ्नो सम्पत्ति आफूलाई आवश्यकता अनुसार प्रयोग गर्न पाएको छैन। उनीहरूले खाएका छन्, गरेर खाएका छन्, जोतबोक गरेका छन्, लहट्न गइरहेको छैन। तर राइट कानुनी हिसाबले यो मेरो सम्पत्ति हो भन्ने राइट केही पनि छैन। मान्छे रोएर बसेको छ पुस्तादेखि एउटा यस्तो पुरा छ। अर्को तपाईँको धादिङमा वायुगुठी भन्ने छ।
वायु गुठीको हालत त्यस्तै छ। सिन्धुपाल्चोक जानुहोस्, सिन्धुपाल्चोकमा त्यस्तै छ। अब त्यसपछि होइन, ठिक छ म मन्त्री। सक्छु, दैलेखमा जानुहोस्, दैलेखमा त्यस्तै छ। जनकपुरको एक खालको छ, स्वर्गद्वारीको अर्को खालको छ। यी भ्याली बाहिरका समस्याहरू यस्तै अन्य विभिन्न ठाउँहरूमा छन्, सबैको नाम नल्याउँ। अब काठमाडौँ उपत्यकाको के हो भन्दा विशुद्ध पूजापाठसित, जात्रा पर्वसित जोडिएको गुठीहरू बेसी छ। त्यसैले मान्छेको त्यहाँ के छ, भावनात्मक सम्बन्ध छ। छास्स मान्छेले छोइदियो भने मान्छेको आस्था हो नि, त विश्वास हो नि, अनि मान्छे अरिङ्गाल चाहिँ उड्छ। अहिले छोइदिए भने, छुँदै नछोकालाई छोइदिए भनेपछि अरिङ्गाल जस्तो घर घरबाट चासोको विषय भएन, भावना जोडिएन, मान्छेहरूलाई त्यसरी लाग्यो। अब बाहिर पनि छ नि, यहाँ काठमाडौँ मण्डलामा पो हामीले देख्यौँ र सिन्धुपाल्चोक जस्तो ठाउँमा हाम्रो अधिकार चाहियो भनेर गुठी पीडितहरूले 2000 को मास त्यहाँ त कसैले गाडी भाडा दिएनन्, दियो र? कोही मान्छेले यसो गर भनेर भन्न त गएनन्, टाठाबाठा मान्छेहरू अभियन्ता भनेर त गएनन्। त्यस्तो ठाउँमा 2000 को मास त्यसकै सेरोफेरोमा उठ्यो। तपाईँ दाङका कुरा गर्नुहुन्छ भने झन्डै 4-5 हजारको जुलुस दाङमा निक्ल्यो, हाम्रो अधिकार स्थापित गरिदेऊ सरकार भनेर। त्यसैले जुलुसकै कुरा गर्ने भने काठमाडौँ मात्रै होइन, काठमाडौँमा गुठी विधेयकका विरुद्ध भन्ने पारियो है, तर गुठी विधेयकको विरुद्ध भन्ने पारियो होइन, विरुद्ध नै भयो। अब काठमाडौँ बाहिरको जसको प्रभावले दबावले अघि भन्नुभयो काठमाडौँ तपाईँ। बाहिरको कुरा गर्ने हो भने गुठीको समर्थन, त्यसले हाम्रो अधिकार स्थापित गरिदिन्छ, हामी किसानहरूले न्याय पाउँछौँ, सरकार छिटो पास गरिदेऊ भनेर बाहिरकाले अब भन्नु। होइन, अब मन्त्रीज्यू गुठी विधेयक फिर्ता गर्नुभएको छ, अब के गर्नुहुन्छ? अब हामी वातावरण बनेपछि छलफल गर्छौँ। को-कोसँग छलफल गर्नुहुन्छ? सरकारवालासित छलफल गर्छौँ होइन, यो जनताको निम्ति हो। जो असन्तुष्ट बनेका छन् उहाँहरूलाई ठिक छ, बोलाएर पर्छ व्यापक छलफल हुन्छ, जनताको यो निम्ति हो। प्राधिकरण के हुन्छ भन्नुहोस् त? प्राधिकरण राख्नुहुन्छ अब होइन, राख्नुहुन्छ? हामी छलफल गर्छौँ। यो जे गर्न खोजेको जनताको निम्ति राम्रो गर्न खोजेको, जनताले आफ्नो राम्रो गर्नको निम्ति ल्याउनुहोस् भने ल्याउँछौँ। जनताले या जनताका प्रतिनिधिले यो त चाहिँदैन भन्यो भने आउँदैन। के भन्दा जनता भनेको जनताका प्रतिनिधि, अहिले त सबै घर घर सुत्न हिँड्न त भ्याइँदैन। त्यही त अहिले फिर्ता लिएको छ, अब यसको प्रक्रिया, छलफलको प्रक्रिया कहिलेबाट अगाडि बढ्छ होला? अहिले भर्खर त्यस्तो केही छैन, अहिले थाहा अहिले भर्खर त्यत्तिकै थाती छ। अब एउटा वातावरण बनेपछि हामी बस्छौँ। आवश्यकता छ अगाडि बढाउँ भन्यो भने अगाडि बढ्छ, आवश्यकता छैन अगाडि नबढाउँ भने नबढ्छ। किन सरकारको त कुनै इन्ट्रेस्ट नै छैन नि, अहिले त जनता काम गर्न खोजेको, धर्म संस्कृतिलाई अझ राम्रो गरेर सनातन धर्मलाई जोगाउन खोज्या हो, अनि गुठीसित जोडिएका किसानहरूको हकलाई स्थापित गर्न खोजेको, यो त जनताकै निम्ति गर्न खोज्या। उहाँहरूले आवश्यकता भयो ल्याउनुहोस् भने ल्याउँछौँ, नत्र नल्याउनुहोस् भने ल्याउनु। सरकारको व्यक्तिगत इन्ट्रेस्ट त के छ र? केही पनि छैन, जनताको सर्वोपरि हो। जनताले आवश्यकता जनताले यहाँ विशेष गरेर काठमाडौँको नेवार समुदायले चाहिँ अधिकार सम्पन्न आयोग पनि बनाउनुपर्छ भन्ने कुरा पनि आएको छ। अब अलिकति थोरै नयाँ सिराबाट छलफल गर्दा नि मलाई व्यक्तिगत रूपमा लागेको कुरा के छ भने नि, काठमाडौँका गुठियारहरूका कुरा सुनिसकेपछि है, अब हामीले यसलाई व्यवस्थापन गर्नको निम्ति मनले सोचिरहेको कुरा हुन त छलफल कसरी हुन्छ, कहाँ जान्छ, फरक कुरा छ, तर पनि यसलाई दुई पार्टबाट व्यवस्थापन गर्दा हुन्छ जस्तो लाग्छ। संस्कृतसित जोडिएको संस्कृत मन्त्रालयले पूजापाठ, मठ मन्दिर, जात्रा पर्व कसले हेर्ने? संस्कृत मन्त्रालय मातहतमा राख्ने र उहाँहरूले यसको व्यवस्थापन गर्ने। जग्गा प्रशासनसित जोडिएको भूमि व्यवस्था मन्त्रालयले, तर गुठी त दुईटै जोडियो नि, दुईटैसँग सम्बन्धित हो। यसलाई कसरी व्यवस्था गर्ने? यो विषयमा हामी सरकारवालाहरूसित छलफल गरौँ। सरकारवालाहरूसित छलफल गरेर हाम्रो धर्म संस्कृतिमा पनि कहीँनिर दाग लाउनु भएन, सनातन धर्मअनुसार यसलाई चलाउनु पर्यो। त्यसैले संस्कृत मन्त्रालय मार्फत यसलाई चलाउने गरी विधि बनाऊँ भन्दा त्यो ढङ्गले जान्छ होइन। अहिले जुन मन्त्रालयमै छ त्यसैले अलिक फरक ढङ्गले चलाउन भन्दा यसलाई पाटो छुट्याएर चलाउँला। नत्र मलाई लागेको वैज्ञानिक के हुन्छ भन्नुहोला भने, संस्कृतसित जोडिएको संस्कृत मन्त्रालयले हेर्ने, जस्तै काठमाडौँ उपत्यकाभित्रका जति पनि गुठीहरू व्यवस्थापनसित जोडिएका कुरा छन् त्यो संस्कृत मन्त्रालयले हेर्ने, अरू जग्गा प्रशासनसित जोडिएका जति पनि गुठीहरू छन् जग्गासित जोडिएको त्यो भूमि व्यवस्था मन्त्रालयले हेर्ने गर्दा अलि वैज्ञानिक हुन्छ कि त्यो मनभित्र आएको कुरा हो। त्यो छलफल गरेर जे टुङ्गो हुन्छ त्यो गरौँला, जनतालाई राम्रो जे गर्दा हुन्छ त्यही गर्ने हो। भनेपछि अहिले गुठी विधेयक अब छलफलको तत्काल अगाडि बढ्ने सम्भावना पनि छैन।
यो थाती रहिरहेको छ। अब अहिले कुनै थाती छ। भनेपछि अब जनताले कहिले चाहन्छन् भनेर फेरि अर्को जुलुस होइन, निस्क्यो हामी भने मात्रै होइन, होइन, सरकारले त्यस्तो चाहिँ होइन, त्यस्तो होइन। अब जुलुस निस्क्यो विधेयक चाहियो भन्यो भने अनि जुलुस त निक्लिरहेछ, मैले भनिसकेँ नि, जुलुस त अहिले पनि निक्लिरहेछ। हामी सरकारवालासित छलफल गर्न परामर्श गर्न भनेका छौँ। त्यसैले सरकारवालासित छलफल गर्छौँ, परामर्श गर्छौँ, विज्ञसित बस्छौँ, अनि त्यसपछि नै अगाडि बढ्ने कुरा। तपाईँको त यो मात्रै होइन, अरू विधेयक पनि यत्तिकै अड्केर बसिरहेछन्। भूमि सम्बन्धी विधेयक अड्केर बसिरहेछ, भूमि भूउपयोग सम्बन्धी सम्बन्धी विधेयक त विधेयक अड्केको पनि छैन। किन छलफल खोइ त ऐनै भनेको छैन। कसले भनेको छैन? संसदमा छलफल चलिरहेछ, अहिले समितिमा छलफल चलिरहेछ। विधेयककै आजै रूपमा मात्रै छ। हो त, भूमि ऐन 8औं संशोधन कहिले पारित आज हुन्छ? मात्रै पनि संशोधनकर्तासित छलफल गरेर म यहाँ आएको छु। कहिले पारित हुन्छ त? अब समितिले संसदमा पठाउँछ, समितिले विज्ञसित छलफल गर्छ, संशोधनकर्तासित छलफल चल्छ, सरकारवालाहरूसित छलफल चल्छ, अनि त्यसपछि उहाँहरूका राय सुझाव सहित संसदमा जान्छ, अनि फेरि संसदमा छलफल चल्छ र पास हुन्छ। यो तपाईँको कार्यकाल कस्तो भयो है? तपाईँकै कार्यकालमा बालुवाटार जग्गा प्रकरण पनि त्यहीँ आयो, अर्को जग्गा प्रकरण पनि त्यही आयो, कहाँ कहाँ मठ मन्दिर विभिन्न सार्वजनिक थलोका चाहिँ जग्गाहरू अतिक्रमण भएका कति खबर आएका भन्नुहोस् त। त्यो त हामीले ल्याएको नि, त्यो त हिजो भएका हुन्, आज भएका कुरा होइन। हिजो जमानामा भएका कुरा अब सरकारी सम्पत्तिको संरक्षण गर्ने, सरकारी जग्गा, गुठीका जग्गा, सार्वजनिक जग्गा, यिनलाई अतिक्रमण हुन नदिने भनेर सरकारले काम सुरु अगाडि गरेर नै अनि यी चिज आएका हुन्। बालुवाटारको यही सरकारले होइन र आयोग बनाएर सुरु गरेको। सरकारले आयोग बनायो, सरकारले नै अनुसन्धान गर्यो, छानबिन गर्यो, अनि बालुवाटार पत्ता लाग्यो। अब त्यसपछि उता कता कता दाङतिरको कुरा आइरहेछ, मन्दिरसित जोडिएको कुरा, त्यो पनि सरकारले छानबिन गरेर आइरहेको छ। हामीले एउटा शक्तिशाली आयोग बनाएका छौँ, त्यो शक्तिशाली आयोगले पनि काम गरेको गरेछ। यो त हाम्रा कारणले ल्याएको हो। जहाँ जहाँ अतिक्रमण भए, जहाँ जहाँ व्यथिति भए, त्यो चिज त हामीले ल्याएको। अतिक्रमित जग्गाहरू अब खोसिन्छ होइन? खोसिन्छ, संरक्षण गरिन्छ। कति जति होला न अहिले अतिक्रमणमा परेका? केही प्रारम्भिक अनुमान छ तपाईँहरूको? होइन, त्यो अहिले ठ्याक्कै यति भन्ने अब गणितमै बताउन सक्ने स्थिति छैन, किन हामी छानबिनकै क्रममा छौँ। अनुमान भन्ने कुरा भएन। जब छानबिनमा छौँ भनेपछि त त्यो रिपोर्ट त आइहाल्छ, त्यसपछि नै बताउँला। तर धेरै जग्गाहरू अतिक्रमित भइसकेका छन्। यो भूउपयोग ऐन बनिसकेपछि जुन क्लस्टर छुट्याउनु भएको छ नि 8-9 वटा, तपाईँहरूले चाहिँ नि अब कहाँ घर बसाउने, कहाँ कारखाना चलाउने, कहाँ खेतीयोग्य जमिन, कहाँ चाहिँ अब सरकारी संरचनाहरू बनाउने, त्यस्ता खालका क्लस्टरहरू होला होइन त? कहाँ खेतीयोग्य जमिन गर्ने, यो कार्यान्वयन कतिको चुनौतीपूर्ण छ? होइन, कार्यान्वयन चुनौतीपूर्ण त छ। अब जे कुरा पनि सुधार्नको निम्ति भनेर लाग्ने अनि चुनौती भयो भनेर फर्किनु कुरा हुँदैन के। एउटा परम्परावादी हुने हो भने, हिजोको जे तरिका हो त्यही तरिकाबाट चल्ने हो भने यत्रो परिवर्तन किन चाहिएको थियो? यो 1.5 वर्षमा सरकारले त्यसको आधारशिला बनाउला भनेको यस्तै यस्तै विभिन्न घटनाक्रमहरूले गर्दाखेरि सरकार आलोचित बढी बन्दै गयो, जसको कारणले अब खै मन्त्रीमण्डलले पनि हेरफेरको कुराहरू आजभोलि सुनिरहेको छु। मन्त्रीमण्डल हेरफेर त कुनै ठुलो कुरै होइन, यो स्वाभाविक ठान्नुपर्छ। यो स्वाभाविक ठान्नुपर्छ। प्रधानमन्त्रीले आवश्यकता ठान्दाको बखत जति बेला पनि मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ। यो कुरो कुनै धेरै पुनर्गठन त हुँदैछ, थाहा छैन मलाई, त्यो कुरो थाहा छैन। तर गर्न सक्ने राइट प्रधानमन्त्रीसित छ। यो यति धेरै चर्चा परिचर्चाको विषय गर्न पर्छ जस्तै लाग्दैन। होइन, यो त चर्चाको कुरा भइहाल्यो नि। देशको मन्त्रीमण्डल पुनर्गठन जनतालाई त चासो हुन्छ नि। मैले त हेरिरहेको छु कि मैले शपथ खाएका भोलिपल्टदेखि मन्त्रीमण्डल पुनर्गठन हुँदैछ भन्ने हल्ला आजसम्म भएको भएछ है। यो आज होइन, जब नयाँ सरकार बनेर 1 महिना बित्या छैन त्यस बेलादेखि मन्त्रीमण्डल पुनर्गठनको चर्चा चलेको। त्यसैले यो नयाँ चिज होइन। चर्चाका हिसाबले केही मन्त्रीले राम्रो काम गर्न सकेनन्, त्यसकारण अब फेर्नुपर्छ भन्ने कुरा आएको रे नि त। त्यो त हेरौँला नि त। त्यो जहिले हुन्छ त्यहीले यसो रहेछ भनौँला। त्यो पूर्वानुमान गरेर अनि यो कुनै धेरै चर्चा गरिरहनु पर्छ जस्तो लाग्दैन। आवश्यकता ठान्दाको दिन, आवश्यकता ठान्दाको बखत जति बेला पनि प्रधानमन्त्रीसित त्यो राइट छ, उहाँले गर्न सक्नुहुन्छ र गर्ने सम्भावना पनि छ। अब के गर्नुहुन्छ त उहाँको अधिकार हो, त उहाँको अधिकार तपाईले पनि बुझ्नु भएको होला नि। होइन, कहीँ छलफल भएको छैन, कहीँ छलफल भएको छैन। त्यो अध्यक्षहरूको बीचमा पनि भएको छैन रहेछ। त्यो अध्यक्षहरू बीचको कुरा हामीलाई थाहा हुन्छ र उहाँहरूको कुरा त उहाँहरूलाई नै थाहा हुन्छ।
त्यसैले प्रधानमन्त्रीसित यो अधिकार छ। प्रधानमन्त्रीले आवश्यक ठान्दा जति बेला पनि गर्न सक्नुहुन्छ। मन्त्रीहरूले पनि सोच्ने के हो भन्दा जति समय बसिन्छ, जति दिन बसिन्छ, त्यो बिचमा राम्रो काम गर्ने भनेर सोच्ने कुरा हो। त्यसैले यसमा नजाउँ। तपाईसँगको समीक्षा चाहिँ यसरी बुझौँ त्यसो भए आजको कार्यक्रमको हामी निष्कर्ष, गुठी विधेयक अहिले फिर्ता भएको छ। अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा अहिले थाँतीमै छ, थप छलफल गरिनेछ। तपाईँले अघि भन्नुभयो भूमि सम्बन्धी विधेयक र अब भू उपयोग ऐन जुन छ यो छिट्टै पारित हुँदैछ र लागू हुँदैछ। कार्यान्वयन अलिकति चुनौतीपूर्ण छ, तर सरकारले कार्यान्वयन गर्छ तपाईँले भन्नुभयो। र सँगसँगै अतिक्रमित जग्गाहरू जुन रूपमा चाहिँ नि अहिले अतिक्रमण भइरहेका छन् त्यसले सरकारले आफ्नो दायरामा ल्याउँछ, त्यसको संरक्षण गर्छ होइन त। अब अन्तिममा मेरो भावी योजना चाहिँ म यो गर्दैछु है 1 वर्षभित्र भन्ने केही छ? मन्त्रीमण्डलमा हेरफेरमा परिएन भने केही छ? अन्तिम प्रश्न। म यो मन्त्रालयमा आइसकेपछि साँच्चै हिजो नसुनेको मन्त्रालयलाई सुनाइदिएको छु, नचिनिया मान्छे मन्त्रालय चिनाइदिएको छु। तर अझै मेरो जे स्पिड हो सकारात्मक रूपमा होस् अथवा आलोचनात्मक रूपमा होस्, सधैँ छैन। नकारात्मक भनेको यही गुठी विधेयकबाट केही समय पछि हट्यो भन्ने बाहेक यो मन्त्रालयबाट सम्पादन भएका अर्को एउटा नराम्रो काम, यो पनि नराम्रो होइन, एउटा मात्रै पद्मा आर्यालले नराम्रो गरेको भन्ने चिज देखाइदिनुहोस्। जे गर्यो राम्रो गर्नको निम्ति प्रयत्न गरेको छ, त्यो छाप पारेको छु। र हिजो दबेको लुकेको मन्त्रालय भूमि व्यवस्था मन्त्रालय पनि छ र भन्ने ठाउँमा हल्लाखल्ला चर्चा परिचर्चा हुने ठाउँ यही सरकारले ल्याएको होइन, ल्याएको छ। हिजो जहाँ जहाँ व्यथिति भएको थियो त्यो व्यथिति रोक्ने, चाहे त्यो सेवा प्रवाहको ठाउँमा होस् या जग्गा प्रशासनसित जोडिएका ठाउँहरू हुन्, जहाँ जहाँ हो ती ठाउँलाई करेक्सन गरिएको छ। हामीले नयाँ संरचना अनुसार, सङ्घीय संरचना अनुसारको नयाँ प्रशासनिक नक्सा छोटो समयमा सार्वजनिक गरेका छौँ। आजसम्म 65 वर्ष भयो अरू मुलुकले हाम्रा सगरमाथा जसले हामीलाई सिर ठाडो बनाएको छ अरू मुलुक आएर नापे, हामीले नापेनौँ। तर यही सरकारको कार्यकालमा सगरमाथाको उचाइ नाप्ने काम पनि हामी सकेका छौँ। यही सरकारको कार्यकालमा यही 1 वर्षभित्रमा म अब छिट्टै एक्सपोज गर्दैछु, सीमा नाप्ने डिजिटल सिस्टमले सीमा नाप्ने कुरा पनि हामी सम्पन्न गरेका छौँ। त्यो त मन्त्रालयको कामको चरित्र जे छ, प्रकृति जे छ त्यही अनुसारको काम नै गर्ने हो। बाटो खन्ने जिम्मा लगाइदिए भए बाटो खनिदिन्थेँ, के अरे हस्पिटल बनाउने जिम्मा लगाइदिए भए हस्पिटल बनाइदिन्थेँ। मेरो कामको चरित्र त्यस्तै छ त त्यस्तै काम गरेका छु। त्यसैले सरकारको तर्फबाट भूमि व्यवस्था मन्त्रालयबाट सम्पादन हुने काम जनताको अहितमा अनि आलोचना हुन पर्ने गरी त्यस्तो कुनै पनि सम्पादन भएको छैन, बरु राम्रा कामका निम्ति थालनी भएका छन्। मन्त्रीज्यू यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद। हजुरलाई धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।